अब बीए गरिसकेर अर्को मुद्दा काम गर्न पाउँदैनस् किन एउटा ढोङ गरिराछस् भने विभिन्न तरिकाको यो कुराहरू त्यसले गर्दाखेरि चाहिँ मलाई मेन्टली टर्चर भइरहेको छ उहाँको जीवन रक्षाका लागि पहल गर्न हाम्रो मानव अधिकार विभाग पनि सहयोग गर्न तयार छ हाम्रो अन्तर्राष्ट्रिय विभागले अन्तर्राष्ट्रिय कानुन सन्धि सम्झौता विरुद्ध भएको यो कुरामा खेद व्यक्त गरेको छ र उहाँको जीवन रक्षाका लागि सहयोग गर्न तयार छ र स्वतन्त्र कानुन व्यवसाय मञ्चले सिङ्गो नेपाल बारलाई अनुरोध गरेको छ कि यो विषयमा नेपाल बारले पनि बोल्न पर्छ र नेपाल बारले आफू हस्तक्षेप गरेर अदालतमा बहस पैरवी गर्नुपर्छ त्यसमा हामी नेतृत्व गर्न तयार छौँ हामीले भनेका छौँ हामीले राष्ट्रिय मानव अधिकार आयोगलाई पनि वकालतनामा हालेर तपाईँहरूले बहस पैरवी गर्नुहोस् किनभने यो विधिको शासन चाहिँ का विरुद्ध भयो यो चाहिँ अपराधीकरणभित्र राजनीति हो भन्ने आधारमा चाहिँ हामीले कुरा गरेका छौँ त्यसैले हामी सिङ्गो स्वतन्त्र कानुन व्यवसाय मञ्चले यो विषयलाई गम्भीरतापूर्वक हेरेको छ त्यसैले उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर हेर्न आएको उहाँलाई चाहिँ हामी भेट्न आएका उहाँको स्वास्थ्य अवस्था अस्ति नैदेखि नै धेरै नै गम्भीर भएको छ उहाँ धेरै पटकको हामीले उहाँलाई हस्पिटल लिएर पनि आइरहेका छौँ मलाई एकदमै खुसी पनि लाग्यो किन भन्दाखेरि विधिको शासन सबैले सम्मान गर्नुपर्छ अदालतका फैसलाहरूलाई पनि सम्मान गर्नुपर्छ तपाईँहरू एउटा अधिवक्ता भइरहँदाखेरि कानुन व्यवसायी भइरहँदाखेरि तपाईँहरूलाई राम्रोसँग थाहा छ एउटा मुद्दामा कसरी फैसला हुन्छ र अदालतबाट मुद्दाहरू फैसला हुनलाई कति कठिन पर्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ होइन त्यो भइरहँदाखेरि उहाँले धेरै वर्ष लडिसकेपछि उहाँले जित्नुभएको थियो यो मुद्दा तर जितिसकेपछि पनि सरकारले विधिको शासन पालना नगरिकन आफ्नो स्वइच्छाका साथ उहाँहरूले यसरी उहाँको इच्छा बिना वा यसरी आम माफी दियो त हुँदाखेरि उहाँ त्यसको विरुद्ध उठ्नु भएको छ होइन हामीलाई चाहिँ के आशा अपेक्षा छ तपाईँहरूसँग भन्दाखेरि यो फर्स्ट अफ अल त आम माफीको इन्टरनेसनल प्र्याक्टिसै गलत हो भन्ने हामीले बुझिरहेका छौँ होइन अब यसमा अझ कानुनी रूपले तपाईँहरूले अझ बढी नै बुझ्नु भएको होला इन्टरनेसनल प्र्याक्टिस कतिको गलत छ सही छ भन्ने कुरा इन्टरनेसनल प्र्याक्टिस गलत होइन मिसक्यारेज अफ जस्टिसको प्रिन्सिपलमा चाहिँ यो माफीको सिद्धान्त हो त्यसमा चाहिँ मिसक्यारेज अफ जस्टिस भयो भने मात्रै माफीको सिद्धान्तका लागि अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गरिएको सिद्धान्तलाई यहाँ राजनीतिकभित्र अपराधीकरण गरिएर यस्ता किसिमका अपराधीहरूलाई छोड्ने प्रचलन चाहिँ गलत हो यो कुरामा हामी बडा जिम्मेवारपूर्वक बुझेका छौँ हाम्रो मानव अधिकार चाहिँ विभाग हेर्ने उहाँ सर हुनुहुन्छ सर यसमा हामीले के पहल गरिसक्यौँ यसो सबैलाई बुझ जानकारीका लागि हरूले के भनिदिनुहोस् त धन्यवाद योगेमणि सर स्वतन्त्र कानुन व्यवसाय मञ्चको अध्यक्ष संयोजक ज्यू यो वास्तवमा मानवाधिकारको विषय उहाँहरूको यो जुन हाम्रो भारतीय मानन्दरले जुन उठाइरहनु भएको अहिले सिङ्गो एउटा व्यक्तिको विषय नभएर समग्र मानवाधिकारको एउटा खिलाफ हो मानवाधिकारले व्यक्तिको जीवन रक्षादेखि लिएर त्यसलाई चाहिँ फेयर जस्टिसको कुरामा गम्भीरतापूर्वक आवाजहरू उठाउँछ यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगले एउटा पत्र लेखेको छ अरू विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ विभिन्न खालको चाहिँ अभियान गरेका छन् तर अहिले उहाँको चाहिँ सुप्रिम कोर्टमा मुद्दा अहिले जारी भएको हुनाले उहाँहरूलाई टेक्निकल सपोर्ट चाहिएको छ अहिले खास गरिकन कानुन व्यवसायीहरूले उहाँको तर्फबाट लडिदिनको लागि एउटा संस्थागत रूपमा स्वतन्त्र कानुन व्यवसाय मञ्चले अहिले जुन आज यहाँ आइरहेका छौँ यसले मानवाधिकारको विषयलाई गम्भीरतापूर्वक उठाउनु पर्दछ र यो विभागले सम्पूर्ण कानुन व्यवसाय म तपाईँलाई एउटा के निर्देशन पनि दिन्छु कि हामीले कुनै पनि कसर बाँकी नराखिकन उहाँको जीवन रक्षाका लागि पहल गर्नुहोस् तपाईँले मानव अधिकार विभाग जिम्मा लिइसकेपछि यसमा मेरो अपिल छ र चाहिँ सर्वोच्च अदालतमा हामीले भए जति सबै कानुन व्यवसायहरू जानुपर्छ भए जति समय हामीले बहस पैरवी गर्नुपर्छ त्यो एउटा बाटो छँदैछ तर उहाँको जीवन रक्षाका लागि विधिको शासन स्थापनाका लागि मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो चाहिँ राष्ट्रिय अभ्यास नेपालका कानुनमा रहेर तपाईँ मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोगलाई पनि गर्नुपर्ने दायित्वमा विमुख नहुने गरिकन तपाईँले भन्नुपर्छ अब हाम्रो फौजदारी विभाग छ तपाईँले पनि आफ्नो दायित्व निर्वाह गर्नुहोस् र यो विषयमा विधिको शासन स्थापित गर्नै पर्छ हामीले तपाईँको के पहल गरिराख्नु भएको छ त्यसमा पनि आफू गर्नुहोस् है ठिक छ यसमा चाहिँ के छ भने यो सरकारले गम्भीर त्रुटि गरेको छ होइन यो कानुनमा यो किसिमको व्यवस्थै छैन यो के व्यवस्थाले गरे हो थाहा छैन क्रूर हत्या र तपाईँको अपहरणपछि हत्या गरिएको अवस्था छ यसमा त जबकि त्यो चाहिँ कुनै पनि मुल्तवी गर्न पनि पाइएन सजाय कम गर्न पनि पाइएन यसरी माफी दिने त कुरा परको कुरा यो किन भयो यो कानुनले दिएको सुविधाको दुरुपयोग भयो भन्छु म चाहिँ त्यसकारणले हाम्रो स्वतन्त्र कानुन व्यवसाय मञ्चले यो विषयमा
हामी बस पैरवी गर्न पनि हामी जति बेला पनि तयार छौ हामीले त्यसका लागि वकालतनामा हाल्ने तयारी गरिराखेका छौ यहाँ संयोजक जी यही हुनुहुन्छ हामीले चाहिँ सबैलाई म जानकारी गराउन चाहन्छु हामी जति पनि कानुन व्यवसायीहरु छौ स्वतन्त्र कानुन व्यवसाय मञ्चमा आबद्ध हामीहरु वहाँको तर्फबाट पर्सी हुने पेशीमा हामी बस गर्न तयार छौ र हामी जान्छौ सर्वोच्च अदालत जान्छौ हो तपाईले एउटा कुरा भन्नुभयो नि यसमा चाहिँ किन गर्यो भन्ने यो त यसो छ नि यो अहिलेको राज्य सत्ता जसले सञ्चालन गरिरहेछ 17,000 मान्छेको हत्या हुँदाखेरि पनि सजाय नभईकन बसेको अवस्थामा एउटा व्यक्तिको हत्या गर्दाखेरि त यो त केही पनि होइन भन्ने मानसिकताले गरे आउन सक्छ यसले हाम्रो देशलाई दण्डहीनता पट्टि अगाडि बढायो विधिको शासन समाप्त भयो स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्त हुने भयो के यसका लागि हामीले पहल गर्नुपर्छ हामीले सर्वोच्च अदालत जाने एउटा व्यक्तिका लागि मात्रै पनि होइन किनभने सिङ्गो राज्य प्रणालीमा अदालतले गर्ने फैसलाहरू अपराधीकरण गरिएर चाहिँ राजनीतिका नाममा चाहिँ छोड्दै जाने हो भने अदालतको समय अवलम्बन चाहिँ समय पनि चाहिँ खर्च हुने अनि चाहिँ छोड्दै जाने हो भने त्यसले हामी कहीँ पनि पुग्दैनौँ यसका लागि पनि हामीले पहल गर्नुपर्छ हामी न्यायालय नै शुद्धिकरण गर्ने भनेर अभियान एउटा तयार गरेर बसिराखेका छौँ भनेपछि अब यी सबै कुरा कानुनका जति पनि दुरुपयोगहरू रोक्नु पर्यो यसमा चाहिँ होइन कानुनमा भएका दुरुपयोग रोकेर यो त यस्तो घटना हो यसले त समाजमा अराजकता निम्त्याउँछ यसो भयो भने त तपाईँको जसले पनि मान्छे मारेर 5-7 वर्षमा पैसा खर्च गरेर निस्किन सक्ने भयो त यो त एउटा नजिरको रूपमा स्थापित हुन्छ यसलाई त चिर्नु नै छ हेर्नुहोस् त्यसकारणले हामीले उहाँको जीवन रक्षा गर्दै त्यो पुरानो भएको त्रुटिलाई नेपाल सरकारले पनि सच्याओस् भन्न चाहन्छौँ र त्यसै गरी कानुनी रूपमा अहिले जे भइराखेको छ त्यो कुरामा पनि हाम्रो स्वतन्त्र कानुन व्यवसायी मञ्च विशेष गरी फौजदारी विभागको तर्फबाट म यहाँहरूलाई यो जानकारी गराउँछु कि हामी कुनै पनि हालतमा यो अवस्थालाई हामी अब छोड्ने छैनौँ हामी कुनै पनि दिन यो आन्दोलन मेरो अनुरोध हामीबाट तपाईँहरूले हामी कान व्यवसाय हौँ बस पैरवी गर्छौँ हामीबाट हजुरले के आशा गर्नुभएको छ हामीले सकेसम्म त्यो सहयोग गर्नका लागि भनेर हामी आएका छौँ तपाईँले हामीसँग हामीले गर्न सक्ने कुरा हामीले के भन्नुहुन्छ हजुरले हामी दुई हात बिन्ती गरेर यो हाम्रो देशमा रुल अफ ललाई यो ठाउँमा पुर्याइदिए विधिको शासन समाप्त गरिदिएर अदालतले गरेको फैसलामा पनि हजुर यो अवस्थामा बस्दा हामीले चाहिँ मर्माहित भएका छौँ हामी कानुन व्यवसाय हौँ स्वतन्त्र न्यायपालिका छ भन्न पनि लाज हुने अवस्थामा पुगेका छौँ तथापि दुई हात जोडेर तपाईँलाई भन्दैछौँ यो हामी चाहिँ परिवर्तन गर्नका लागि स्वतन्त्र कानुन व्यवसाय मञ्च यस्तैका लागि हामीले दर्ता गरेका हौँ हजुरलाई हामीले के सहयोग गरिदिए हुन्थ्यो भन्ने के लागेको छ भने हामीलाई दुई शब्द भनिदिए पनि हामीलाई त्यो मार्गदर्शन हुन्छ हजुर कानुन जब मेरो पहिला बित्नु भएको त मेरो श्रीमान पछि गएर मेरो सासूले बिहे गराइदिए पनि बित्नु भएको मेरो श्रीमान हो अहिले उहाँको लागि म लडिरहेको छु तर जनताहरूले केही मिडिया साथीहरू छन् अब बिहे गरिसकेर अर्को मुद्दा त लड्न पाउँदैनस् किन एउटा ढोङ गरिरहेछस् भने विभिन्न तरिकाको यो भइरहेको छ कुराहरू त्यसले गर्दाखेरि झन् मलाई मेन्टली टर्चर भइरहेको छ सर हजुरहरू आफै भन्नुहोस् म यो मुद्दा लड्न मेरोमा अधिकार छैन तपाईँको 100% यो अधिकार छ यो मुद्दै लड्नु नपर्ने हो त्यसका विरुद्धमा हामी जे पनि गर्न तयार छौँ यसमा चाहिँ मलाई धेरै मेन्टली टर्चर भइरहेको छ तपाईँलाई टर्चर दिनेहरू के कस्ता शक्तिहरू छन् त्यतिले तपाईँलाई सेक्युरिटी थ्रेट पनि छ कि मलाई चाहिँ यो कुरामा एकदमै मलाई दुःख लाग्यो एकदम मेरो झन् म त्यही भएर स्वास्थ्य मेरो बिग्रदै गइरहेको छ कानुनमा नै मैले यो मुद्दा लड्न पाउँछु यो रिमुद्दा फेरि म लड्न पाउँछु भनेपछि त्यसपछि म त्यति टाढाबाट म एउटा कानुनको विश्वासमा आएन तर बाहिर चाहिँ मिडियाकर्मी साथीहरूले र भिडियोहरू हालिसकेपछि ऊ डिए गरेर गइसकेछ भनेपछि अहिले किन एउटा बिरुवाको ढुङ गरिरहेछ किन म पहिला अहिले बिहे गर्दा पनि अर्को पहिलाई सम्झेर किन यसको मुद्दा गरिरहेछ भनेर यस्तो कुराहरू उठाइरहेको छ त्यो तपाईँलाई म एउटा अनुरोध गर्छु उसले त मिडियामा आएर बोल्नै पाउन्न तपाईँले हालेको मुद्दा अदालतमा विचाराधीन छ यही कुरालाई सहयोग गर्ने हेर्नुहोस् न तमाम हाम्रो कानुन व्यवसाय साथीहरू हुनुहुन्छ सबैजना हामी निस्वार्थ रूपमा निःशुल्क रूपमा तपाईँलाई सहयोग गर्नुपर्छ र विधिको शासन स्थापित गर्नुपर्छ भनेर आएका छौँ यति मात्रै भन्न चाहन्छु आज यो घटना मलाई पर्यो आज म यति पीडित भएँ म यति आज यति दुःखमा भएँ म आफू न्यायको गुहार माग्दा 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 आज मलाई बाटोमा आएर बस्नु पऱ्यो आज मेरो यस्तो अवस्था भयो म औषधि खाएर दिन रात औषधि खाएर मलाई सन्चो बिसन्चो सबै भएर पनि म न्यायको ढोकामा गुहार माग्न आइसकेँ तर पनि मलाई विश्वास छ कानुनले मलाई
न्याय दिन्छ भनेर दिनुहुन्छ हत्यारालाई चाहिँ फेरि जेल जलानी हुनु पर्यो तर म यति भन्न चाहन्छु यो घटना आज मलाई पर्यो फेरि अर्को नारीलाई यस्तो घटना नपरोस् अर्को नारीको यस्तो बिचल्ली नहोस् म यो भन्न चाहन्छु म यो बिन्ती गर्न चाहन्छु अर्को नारीलाई बीच बाटोमा आएर दिन रात एक गरेर भोको प्यासो बसेर न्यायको लागि गुहार माग्नको लागि बीच बाटोमा यसरी आएर बस्नु नपरोस् तपाईं आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला हामी कानुन व्यवसायले वकालतनामा दर्ता गरेर तपाईको मुद्दामा बहस भइरहने गर्छौं त्यति मात्र होइन राज्यको यो हरेक इन्स्टिट्युसनलाई यो विषय हामी चाहिँ अनुरोध गर्छौं र जहाँ जानु पर्छ हामी त्यहाँ जान्छौं तपाई आफ्नो जीवन रक्षाका लागि साथीहरु हाम्रो मानवीयताको चिन्ता साथीहरु हुनुहुन्छ उहाँहरुको पनि सहयोग लिनु होला हामी धेरै तपाईसँग बोल्दैनौ र हजुर आनन्दले बस्ने अवस्था सृजना यो राज्यले गर्नुपर्छ भन्ने हामी आशाका साथ तपाईलाई भेटेर हामी बिदा हुन्छौं नमस्कार हजुर नमस्कार Thank you.